नेपाल सरकारको विशिष्ट श्रेणी 12 तहका मेडिकल डाक्टर कालु शर्मा सुवेदीको नवीनतम कविता कृति कटु सत्य लोकार्पण समारोहमा शरीक भइरहेका छौँ। त्यतिखेर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति नेपाली वाङ्मयका चुली सर्वभक्त श्रेष्ठज्यू यो कविता कृति लोकार्पण गर्दै हुनुहुन्छ। हाम्रो पोसाकको हाम्रो नेपालीहरूको शान यसको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई नमस्कार अभिवादन गर्दछु र यहाँ आइपुग्नु भएकोमा धन्यवाद दिन चाहन्छु। अघि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ धेरै कुरा। म मेरा कविताहरूको सिर्जना कसरी भयो र केही कविताका केही पङ्क्तिहरू मात्र टोकन भन्छ नि टोकनको रूपमा मात्रै यहाँहरूलाई भन्नेछु र अरू कुरा यहाँहरूले पढ्नु होला। कृपया धैर्य धारण गरी बसेर सुनिदिनु होला। वास्तवमा म कवि हुँदै हेर्नु, म एउटा डाक्टर मान्छे कवि कसरी हुन्छु? अघि उहाँले भन्नुभयो नि म त कविता कोरेको मात्रै हो र मैले कविता लेख्न पनि जान्दिनँ, कविता छर्नु पनि थाहा छैन, पद्य पनि थाहा छैन, गद्य पनि थाहा छैन, अलङ्कार त मैले आफ्नो शरीरमा पनि मन पराउँदिनँ भने मेरो कवितामा त अलङ्कारहरू त पुरै भए होइन। र अघि हाम्रो समीक्षकजीले भन्नुभयो कि त्यो दियोको कुरा गर्नुभयो, मैले आर्टिस्टलाई पनि सोधेको थिएँ कलाकारले त्यो दियो किन राख्यो भन्दाखेरि के जवाब दियो भने हटाउनु पर्छ, होइन नहटाउनु सर भने किन भन्दाखेरि मान्छे मरेपछि आत्मा त उडेर जान्छ नि, उसले उडेर सिम्बल बनाए भन्दै थियो होइन। मैले मलाई पनि चित्त नबुझेर पनि सोधेको थिएँ होइन। र त्यसैले अब यो म एउटा डाक्टर मान्छे, म डायग्नोसिस गर्ने रोग पत्ता मात्रै लाउने हो, मैले समाजमा देखेका कुरा पत्ता मात्रै लगाइदिएछु, डायग्नोसिस गरिदिएछु, त्यो छन्न रोग के रोग मिले कि मिलेन मलाई थाहा छैन होइन। मैले कोरेको मात्रै छु, यो कविता हुन्छ भने कविताको रूपमा लिनु होला, होइन भने डाक्टर साहब एउटा लेख्नु भएको छ भने त्यसको त्यसै रूपमा लिनु होला होइन। र मैले जगन्नाथ सरलाई भनेको पनि थिएँ कि मेरो प्रशंसा होइन, मेरो त्रुटि के छ भनिदिनु होला भने उहाँले त्रुटिभन्दा 3 गुणा बढी प्रशंसा गरिदिनु हो, त्यसको लागि धन्यवाद त छँदैछ। तर म दुःखी पनि के छु भने मेरो अझै पनि उहाँले कोट्याउनु पर्ने कुरा कोट्याइदिनु भएन र म यसबाट धेरै खुसी के छु भने अब भने मैले धेरै मेहनत गर्नुपर्ने छ भन्ने कुरा मैले बुझेँ। भारतको पूर्व राष्ट्रपति अब्दुल कलामले के भन्नुभएको थियो भने असफलता नै सफलताको पुञ्जी हो भन्नुभएको थियो, आज असफलजीको कारणले म सफल भएको छु जस्तो लाग्छ। उहाँलाई ताली बजाएर धन्यवाद दिने। म कविता हुने होइन तर म जब गाउँतिर जान्छु के देख्छु, ताल तलैयाहरूका सुन्दर ताल तलैयाहरूका सुन्दर फुलहरूसँग माछाहरू निष्पृति खेलेको देख्छु, मलाई उनीहरूसँग स्वतन्त्र भएर जल क्रिया गरौँ जस्तो लाग्छ। जलको गहिराईमा होइन मनको गहिराईमा डुबी सोच्न थाल्छु, मनमा केही तरङ्गहरू आउँछन्, तरङ्गलाई समेटेर कविता लेखौँ जस्तो लाग्छ, तर म कवि होइन। अनि जब म घर फर्केर आउँछु गाउँबाट बजारमा के देख्छु भन्दाखेरि मानिसको यो निष्फल दौड दुध देखेर किन दौडिन्छन् जस्तो लाग्छ। आत्मचिन्तनलाई फुर्सद कहाँ, अरूका लागि दौडिँदा दौडिँदै प्राणै गइहाल्छ, मानिस यस्तो किन भनी सोच्ने गर्छु, मनमा केही तरङ्ग आउँछन्, तरङ्गलाई समेटेर कविता लेखौँ जस्तो लाग्छ, तर म कवि होइन। भन्छन् सय सय वर्षमा प्रलय हुन्छ, विनाशकारी भूकम्प र महामारी आउँछ, 100 वर्ष अगाडि विफल, आज कोरोना महामारी र भोलि अर्को पनि आउँछ भनेकै त्यहाँ आयो त। कोरोनाले संसारमै हाहाकार मचायो, यो राक्षस त हाम्रो गाउँघरमा आयो, मुहान कहाँ हो यो कताबाट आयो, भन्छन् यो चिनको वुहानबाट आयो। बाजे भन्थे बाबु अनिकालमा जिउ र महामारीमा आफ्नो जिउ जोगाउनु, कसैसँग हात नमिलाउनु, नमस्कार गरी हाम्रो यो संस्कार छिनाउनु। अनि केही मान्छेहरूको कस्तो अवस्था भयो भने यो वर्ष
यो वर्ष मेरो बरुवा पक्कै हुन्छ। सिफारिस पनि मन्त्रालयमा गएको छ। कोरोनाले गर्दा सबै भताभुङ्ग भयो, यो वर्ष पनि यसै बित्ने भयो। अनि मन्त्रीजी भन्नुहुन्छ, सांसदज्यू छिटै फेरिएर अब मन्त्रीमण्डल पनि, यो पाला मेरो मन्त्री बन्ने पालो हो। कोरोना भन्दा दलको झगडाले भताभुङ्ग भयो, यो वर्ष यसै बित्ने भयो। विचार अब जनतालाई एउटा पीडा छ, तर हाम्रा नेताहरूको छुट्टै पीडा भनौँ या छुट्टै यात्रा गरेर हिँडेका छन्। कोरोनाको उपचार गर्नु कहाँ कहाँ हो, उनीहरू त आफ्नै राजनीतिक यात्रामा छन्। अन्त हेर्नुहोस् अरू देशमा, जस्तै भारतमा हेर्नुहोस्, सबै कुरा बन्द छ, सब कोरोनाको उनीहरू उपचारमा लागेका छन्। तर हाम्रा नेताहरू कता लागेका छन्, तपाईँले देख्नुभएकै छ। केही पङ्क्तिहरू यहाँ सुनाउँछु। प्रजातन्त्र आयो भने सबै राजनीतिमा लागे, टाटा भाटाहरू सांसद भइगए। बहुमतको त बहुमतको के कुरा, एउटै सांसदले रोस्टम घेरी सदन अवरोध गर्ने भए। कनक कहीँ नभएको जात्रा भेडीगोठमा पनि नअट्ने, यो देशमै 601 सांसद भए। हाम्रो पीर मर्का बुझ्ने त कता हो कता, भत्ता र सुविधा किन्ने, भत्ता र सुविधा लिने मात्रै भए। एउटा राजा फाली दशानन महाराज आए, साताका लागि सत्ताको लागि मर्यादा गर्ने भए। सिनो वरिपरि घुम्ने बाँसो झैँ आलो पालो गरी सत्ताको कुर्सी रुच्ने भए। कवि कहिले डराउनुहुन्न के सत्य कुरा बोल्नुमा, कसैको प्रभावमा पनि पर्नुहुन्न। त्यतिले पुगेन र देशलाई सात टुक्रामा बाँडे, भागभण्डाको कस्तो व्यवस्था लाए, भ्रष्टाचार र कमिसन प्रणाली ल्याए, देशको ढिकुटी यिनले धमिलाले झिँ खाए। कर्मचारी भ्रष्ट भन्दै गाली गर्नेले आफू कामै नगरी हाजिर गरी भत्ता खाने भए। जहिले नि विदेशै हुने, संसदमा गए त्यहीँ निदाउनेले विकास कसरी गर्ने भए। करोड रुपियाँ खर्च गरेर जित्ने नेताहरू फर्केर गाउँतिर कहिले नआउने भए। सधैँ बुढाखाडा पुरानो अनुहार चुनावमा उठ्ने, तर युवाले पालै नपाउने भए। थोरै सम्पत्ति देखाउने नेताजीले टिकट र चुनाव लड्ने खर्च कहाँबाट जुटाए, कहिले सोध्नुभएको छ तपाईँहरूले? कि गरिब नेपाली जनताको कल्याणार्थ विदेशबाटै सच्चाइको आशीर्वाद पाए। सूर्यनारायण पनि कहिले उत्तरायण त कहिले दक्षिणायण हुने हुँदै उदाउने गर्छन्। किन हो नेपालमा राजनीतिका ऋतुहरू किन यति छिटो परिवर्तन हुने गर्छन्? दक्षिणको तातो बतास चल्ला साथ रुख बिरुवा आफ्नो रङ फेर्न थाल्छन्। उत्तरको चिसो बतास चल्ला साथ तनक्क तन्केर उतैतिर ढल्किन थाल्छन्। कतिले भन्छन् नेपालमा के पाइन्छ, तर हेर्नुहोस् नेपालमा सबथोक पाइन्छ। भोका नाङ्गा दुखी मात्र होइन, यहाँ विश्वकै नामी भ्रष्ट नेताजी पनि पाइन्छ। बेचेर ठुलो गरो विदेश गयो छोरो मेरो, बेचेर ठुलो गरो विदेश गयो छोरो मेरो, फर्केर को कहिले आउने होला? किन हो कुनै सबै विदेशी जान्छन्, के त्यहाँ पैसा फल्ने रुख होला? कोही गए अमेरिका क्यानाडा, कोही अस्ट्रेलिया खाडी देश र सिङ्गापुर, के होला आमा यो देशको भविष्य यसरी सबै जाने भए कुआलालम्पुर? बाहुबल हुँदा विदेशी बस्ने पिण्ड खाने बेला किन नेपाल आउने होला? विदेशमा बसेर आई लभ नेपाल भन्दैमा कसैले नेपाल समृद्ध होला? नेपाललाई माया गर्छु भन्दै फेसबुकमा लेख्छौ, अरे यार के छ नेपालमा, जसरी नहेप के थाहा, भोलि फर्काउनु पर्दा शरणार्थी भए यही नेपालमा। बाबु दसैँमा आउला भने आमाले लिपपोत गरी खरले छाएको घरवास, बाबु दसैँमा आउला भने आमाले लिपपोत गरिन् खरले छाएको घरवास। बिहानी पख प्रहरी खबर आयो, आमा बाकसमा आउँदैछ बाबु पलास। छोराछोरीलाई विदेशमा पढ्न पठाएर नेपालमा ठुलो क्रान्ति गर्न खोज्नेहरू, तिनलाई नेपालकै हावापानीमा हुर्काई देशका लागि लड्न र मर्ने सिकाउ गरौँ। खोर विदेशी कोट र एकपल्ट सच्चा राष्ट्रवादी नेपाली नागरिक भएर देखाऊ। वीर हो भने पहाडका बाँझा पाखा र तराईका फाँटहरूमा नङ्ग्रा खेयारी देखाऊ।
गाउँघरका सोझा जनतालाई खोक्रो र झुटो भाषणमा लटपटाइदिन्छौ। मैले अपरेसन गरी बिरामी मर्यो भने तिमी राजनीतिक मुद्दा बनाइदिन्छौ। सरकारले निःशुल्क उपचार सेवा दिन्छ भने गाउँ गाउँमा पुगी हिँड्छौ। सीतामोल नपाई बिरामी मर्यो भने मलाई बलिको बोको बनाइदिन्छौ, मलाई पो बनाइदिन्छ बोको। दिनभर कता कता डुल्छौ, राति फोन उठ्दैन, व्यस्त हो वा बेहोस हुन्छौ। दिनभर कता कता डुल्छौ, राति फोन उठ्दैन, व्यस्त हो वा बेहोस हुन्छौ। घाइतेको जीवन रक्षार्थ रातभरमा ओटीमा होस् न तर तिमी बेहोसमा हुन्छौ। बुढीसँग तरकारी किन्न जाँदा जतिखेर पनि तिमीलाई सुरक्षा चाहिन्छ। भूकम्प महामारी जस्ता प्रकोपमा मलाई भन्दा तिमीलाई सुरक्षा चाहिन्छ। अचेतना रोग र दरिद्रता कर्णालीमा होइन, अचेतना रोग र दरिद्रता कर्णालीमा होइन, यो त हाम्रो शासन प्रणालीमा छ। धनको कमी होइन, नेपाल गरिब निस होइन, स्रोत साधन सबै हाम्रै नेपालमा छ। इच्छा शक्ति भएको काम गर्ने नेता रोजौँ, हाम्रो होइन राम्रो इमान्दार खोजौँ। कुरा बुझे त सबैलाई चेतना भया, यो बुझेर पनि केही नगरे त देशै गया। केही वर्षपछि म अमेरिका जाँदा साथीलाई भेट्न मन लाग्यो मलाई। सकि नसकी मालगाडा खेल्दै थिए, मनमा कति दुःख रहेछ उनीलाई। खाने बस्ने त फुर्सद कहाँ, दौडा दौड काम गर्दै थिए एसीमा मरिमरी। परिश्रम यतिका गरे त किन हुन्थ्यो खेत बाँझो, धानै फल्थ्यो मुरी मुरी। अनि मैले भने, वर्षौँ भयो साथी घर नगएको तिमी, यो दसैँमा घर नगए आमा रोलिन्, हान फोन हेर। यतिखेर आमा गुन्द्रुकको झोलसित भात खाँदै भन्यो। सानो थिएन नेपालको जागिर पनि, भने जस्तै मान मर्यादा पनि थियो। थोरै तलब भन्दैमा किन विदेशी जानु पर्थ्यो र बस्न खान पुगेकै थियो। अमेरिकाबाट फर्केपछि गाउँ गएँ, उहाँको आमालाई सबै कुरा खबर बताएँ। खबर बताएपछि एकछिन आमाले गुन्द्री ओसाइदिनु भयो, पिँढीमा बसेर यसो ताल हेर्दाखेरि अत्यन्त रमाइलो लाग्यो। बेगनास र रूपा तालको वरिपरि हरियो वन जङ्गल र खेतबारी, वनपाखाका रुखहरूमा सजिएका थरी थरीका लहरा सुनाखरी, साल कटुस र चिलाउनेका पुष्प र स्वादिँदै भमरा मनैभरि, हुन्छ स्वर्गको अनुभूति आहा, हेर्छु चनौटेको कटेरोबाट मनैभरि, आहा कति सुन्दर शान्त स्वर्ग सरी यो मेरो बेगनास गाउँ। गाउँसे कोइली हातको डालीमा बसी, वनमा पशु पक्षीहरू पनि, दुई ताल बिच त्यो सुन्दरी डाँडा जहाँ रमाउँछन् पर्यटक पनि, हेर्दै ताल हिमाल र गाम्बे सिटी जान्छन् है माझी कुना पनि, चाखेर स्वादिष्ट माछा आजै के भित मर्ला नौका बिहारले पनि, आहा कति सुन्दर शान्त स्वर्ग सरी यो बेगनास गाउँ। माझी दाईले जालमा ठुलो माछा मारे, मन भयो किनारोको खाउँ, आकाश मार्गबाट उडेर जानेले हेर्छन् ताल हिमाल र मेरो गाउँ, भन्छन् स्वर्गको अनुभूति दिने कति चिठीक मिलेको छ यो ठाउँ, इन्द्रै आई बिन्ती गरे पनि यो ठाम छाडी म स्वर्ग पोकिन जाउँ, आहा कति सुन्दर शान्त स्वर्ग सरी यो मेरो बेगनास गाउँ। अनि हुँदाहुँदै मलाई पनि अब बिरामी जाँच्न पर्ने, कोरोनाको बिरामी आउने, जाँच दिन भन्न नपाइने, जाँदा जाँदै मलाई पनि कोरोना भयो। कोरोनाले त मलाई अन्तिमै बनाएर लगभग अब मर्ने अवस्था जस्तै पुगेका थिएँ। अनि समाचार सुन्छु जताततै, आफूले चिनेका मान्छे मरेको खबर आउँछ, यो पनि चिनेको, त्यो पनि चिनेको, कोही आफ्नो मान्छे कोही चिनेका, झन् म त यति धेरै मान्छेको चिनेको मान्छे कि म त अब मर्नै पर्ने अवस्था जस्तो पनि लाग्यो। बेला बेलामा नेपाली बन्दी हुन्थ्यो, आज कोरोनाले यहाँ बन्दीको ताला कसरी चल्छ दैनिक ज्यालामा बाँच्नेको जीवन कसले सोचेको होला। म ढुङ्गो कसरी बनू, चित्त दुखेर आयो, मनमा भावनाका लहर आयो, कलम उठाई दुई हरफ के लेख्न थालेँ, कोरोनाले मलाई कवि बनायो। कस्तो विषाणु कोरोना संसारभरि लाखौँ ज्यान लिएको खबर सुन्छु, चारैतिर त्रास र हाकाहरूको वातावरण वेदनाका चित्कारहरू सुन्छु। केही गर्न मन लाग्छ तर लकडाउन छ, मनमा भावनाका लहर आयो, कलम उठाई दुई हरफ के लेख्न थालेँ, कोरोनाले मलाई कवि बनायो। आज भोलि
भन्दै कोरोना आज भोलि भन्दै कोरोना महामारीको लकडाउन पनि हप्ता भइसक्यो। घरमै बस्छु, पुस्तक पढ्छु र टिभी हेर्छु, अरू के गर्ने छटपट भइसक्यो। कोशीबाट हिमाल हेर्दा, स्वच्छ श्वास हेर्दा मनमा भावनाको लहर आयो। कलम उठाई दुई हरफ के लेख्न थालेँ। कोरोनाले मलाई कवि बनायो। भाइरसको कुरा गर्दाखेरि अहिले सबै कोरोनाको भाइरसमा डराएछन्, तर कोरोना त के पनि रहन्छ भनियो भने कोरोनाभन्दा खतरनाक भाइरस त्यहाँ नेपालमा पहिलादेखि रहेछ। मैले पत्ता लगाएँ। के पत्ता लगाएँ भन्दाखेरि मैले पनि पिएचडी गरेको नि त, रिसर्च गरेको नि त, मलाई थाहा छैन कसरी रिसर्च गर्ने। पत्ता लगाएँ। पत्ता लगाउँदा के पाएँ भने कोरोना आयो, कोरोना आयो भन्छन्, यो कस्तो भाइरसमा नेपाल, यो कस्तो भाइरस नेपालमा आयो, संसारभरि हल्ला मचायो, नेपालमा यसले कतिलाई मालामाल बनायो। एउटा भाइरस नेपालमा छँदै थियो, एउटा भाइरस नेपालमा छँदै थियो, कोरोना भन्दा पनि डर लाग्दो थियो। नाम त्यसको भ्रष्टाचार भाइरस, मचाउनसम्म उत्पात मचाएकै थियो। कोरोना भाइरस चिनको, कोरोना भाइरस चिनको वुहानबाट आयो, आउँदै यसले हाहाकार मचायो। नेपालमा जब प्रजातन्त्र, नेपालमा जब प्रजातन्त्र आयो, भ्रष्टाचार भाइरस पनि सुटुक्क छिरेर आयो। कोरोनाको भाइरस विदेशबाट ठुला ठुला वाइट बडी विमानमा चढेर आउँछ। कोरोनाको भाइरस विदेशबाट ठुला ठुला वाइट बडी विमानमा चढेर आउँछ। नेपालको वातावरण अनुकूल भए भ्रष्टाचार भए, भ्रष्टाचार भाइरसले वाइट बडी विमान नै खाइदिन्छ। कटु सत्य भनेको त के रहेछ भने जीवनका दुई कटु सत्य हुन् भाइ, जन्म र मृत्यु हो भनी जान, जन्मेपछि त एकपल्ट मर्दै पर्छ, तिमी किन गर्छौ अभिमान। त्यसले गर्दाखेरि मैले यसको नाम कटु सत्य राखेँ। र एक दिन म एउटा शवयात्रामा गएको थिएँ। शवयात्रामा जाँदाखेरि मैले के देखेँ भने मैले आफूले पनि त्यो अनुभव गरेँ कि म मरेपछि पनि सायद यस्तै हुन्छ होला जस्तो अनुभव गरेँ। र मैले दुई शब्द लेख्न खोजेँ। म गए पनि मेरा सम्झनाका तिता मिठा कोसेली यहीँ छाडेर जाँदैछु। कहिलेकाहीँ फुर्सद नसम्झिदिनु है, म एकछिन भए पनि आउनेछु। जीवनका सुख दुःखका क्षणहरूका गाथा मेरा रचनाहरूमा पोखेर जाँदैछु। केही भुल भएमा क्षमा याचनाको प्रार्थना गर्दै सबैसँग बिदा भइ जाँदैछु। साथमा लान त धेरै मन थियो, तर परमधाममा केही लान पाइन रे। त्यो पुष्पक विमानमा आत्माभन्दा अरू केही सामान राख्ने ठाउँ हुन्न रे। यति भन्दै आज म कविता अझै पनि भएको छैन, कविता लेख्दै मात्रै छु। अब कवि हुने नहुने त अब पछि समाजले बताउला, तर मेरो कलम चाहिँ अहिले लगभग 2 वर्षदेखि निरन्तर जारी छ। म हरेक दिन बिहान 4 बजी उठेर 6 बजीसम्म लेख्ने गर्छु। विभिन्न विधामा लेखिरहेको छु, मेडिकलदेखि लिएर सामाजिक कुरामा। र आज यो कटु सत्यको लोकार्पणमा मेरा सहपाठी नेपालका चर्चित साहित्यकार स्वरूप भक्तजी, जो हामीसँगै पढेका थियौँ, उहाँको रोल नम्बर 28 थियो आइसीमा, मेरो रोल नम्बर 29 थियो। पछि उहाँले पनि बिर्सनु भएछ, मैले सम्झाएँ उहाँलाई, डाक्टरले त बिर्सनुहुन्न नि, फेरि औषधिको नामै बिर्सनु बर्बाद भयो नि, मैले सम्झाएँ उहाँलाई, उहाँले फेरि रिकल गर्नुभयो, सम्झनु भयो। र आज उहाँ आइदिनु भएकोमा म कवि नभए पनि म यति हर्षित छु कि लगभग 40 वर्ष भयो मैले मेडिकल प्र्याक्टिस गरेको, तर यति आनन्द र सन्तुष्ट मलाई मेडिकल प्र्याक्टिसमा आएकै थिएन, लागेकै थिएन। तर साहित्यमा सकेपछि साहित्यको यो रस र साहित्यमा मेरै बारेमा पनि दोष आउने पनि मलाई त्यसले चाहिँ यति राम्रो अनुभव भएको छ कि मलाई, म त यो साहित्य रसमा अब भमरा झैँ रसपान गर्दै जानेछु जस्तो लाग्छ।